हेलो गाइज, के छ? सन्चै आरामै हुनुहुन्छ? आयो तपाईँहरू सन्चै आरामै हुनुहुन्छ? म पनि सन्चै छु, आरामै छु। फेरि पल्टनतिर निस्किन लागेको म, होइन? यस्तो घाम चर्केको छ कि गाइज, पुरै नगर यस्तो घाम चर्केको छ। हेर्न घाम चर्केको छ हो, सक्दैन नि, मार्छ यो घामले, मार्छ। मेरो चाहिँ बाइक यहाँ छ होइन, बाइकको गियर बिग्रेर तनाव भइरहेछ यार। जसोतसो आफैले बनाएर दौडाउँदैछु। अब नयाँ चेन्ज गर्ने बेला भएको छ। गाह्रो छ, गाह्रो छ। पुरै गियर हल्लिएको छ क्या गाइस, यताउता सर्छ। के गर्ने गाह्रो छ। एक्जस्ट लभली साउन्ड छ है, लभली साउन्ड छ, सुन्दिनँ हो। फेरि यता छिमेकीले साथीहरू बाइकमा भेटौँ है त। म अफिसमा निस्केको अब। ल गाइस, अफिस पनि आइपुग्यो है त, अफिस नै आइपुग्यो। ल साथीभाइ, अहिले निस्किन भेटौँला है त डेलिभरीको टाइममा। ल है त गाइस, भारी बोक्यो, निस्क्यो। के गर्नु, गराएको जस्तो जिन्दगी। ल है त गाइस, निस्क्यो। अब डेलिभरी आन्नु निस्क्यो। तातो घाममा कपाल पनि रहन के हुन्छ यार। त्यो हेलमेट लाउँदा, हेलमेट लाएर है, हेलमेट तातेर त्यो कपाल यस्तो पसिना आएर होइन हुन्छ भने 40को स्पिड। तेल त बताउनु पर्यो होइन, तेल त बताउनु पर्यो। अहिले चाहिँ म दुवाकोट जाँदैछु डेलिभरीको लागि। के गर्ने गाइस, होइन। आज भक्तपुर भक्तपुरे भ्लग है त, भक्तपुरे भ्लग। मलाई भक्तपुरको बाटो चाहिँ है कुदाउनलाई लास्ट डर लाग्छ क्या। डर चाहिँ के को भन्दा होइन, मान्छेले स्पिडको डर क्या, स्पिड ट्रेकिङको डर लाग्छ क्या। अब काठमाडौँतिर त त्यति हुँदैन नि त, भए पनि काठमाडौँमा त थाहा छ नि त कहाँ हुन्छ भनेर। काठमाडौँ त पानी परेर घाम नलागे हुन्छ अँधेरो भने जस्तो हो नि त। अरे कहना क्या चाहते हो? काठमाडौँ त पानी परेर हो नि त, कहाँ कहाँ ट्रेकिङ हुन्छ, कहाँ के हुन्छ भनेर सब थाहा छ नि त। अब भक्तपुर आइन्न त्यति होइन, भक्तपुर त्यति आइन्न, कहाँ ट्रेकिङ हुन्छ, कहाँ के हुन्छ थाहा नै होइन क्या। काठमाडौँ र ललितपुर त पानी परेर हुन्छ, सब थाहा छ नि त ट्रेकिङ कहाँ हुन्छ के हुन्छ भनेर। भक्तपुरको बाटो चाहिँ अलिक डर लाग्छ क्या स्पिड कुदाउनलाई, स्पिड ट्रेकिङ भइदिन्छ नि त, त्यही भएर लास्ट डर लाग्छ। अब यो बाटो चाहिँ अब हान्नुपर्छ रकेट साथीभाइ, होइन भने फेरि भ्याइँदैन। 25वटा जति होला, 30वटा त नहोला, 25-22वटा होला डेलिभरी पाउनु गाह्रो हुन्छ। त्यो भएर रकेट हान्ने हो, रकेट।
फेरि स्टेट जाने के भन्छन् तिम्रो छ र के पर खोजिआऊ पहिले सरकारी जागिर र यो गीत चाहिँ कसले सुन्नुभएको होइन लभले होइन त्यो जमानाको त होइन भाइरल सङ हो नि त भाइरल सङ त्यो जमानाको गीत कसले सुन्नुहुन्छ कमेन्ट बिलो है गाइस कमेन्ट गर्नु है कतिजना हुनुहुन्छ त्यो जमानाको पालामा होइन छोरी माग्नु जाँदा भन्ने सङ सुन्नेहरू कमेन्ट गरौँ है त छोरी माग्न जाँदा बिहे गर्छु भन्दा ससुरा परे धोधारे भन्छन् तिम्रो छ र के भएर खोजिआऊ पहिले सरकारी जागिर के भन्छन् तिम्रो छ र के भएर खोजिआऊ पहिले सरकारी जागिर पढाइ त बिहे नगरी भएको छैन अर्काको नोकरी किन नगरी भएको छैन गरी खाने दुई हात घरमा त आफू एक्लो छ ससुर परे धोधारे भन्छन् तिम्रो छ र के भएर खोजिआऊ पहिले सरकारी जागिर ल है त साथीभाइहरू यहीँ हो होइन घर उयो भएको अलिक कल हानौँ कल ठोकौँ कल गियरले तनाव गरिरहेको छ यार गियरले बाइक पनि फेरि पुरै सुत्छ क्या अब स्ट्यान्ड पनि यस्तो छ भने हेलो हजुर म आइसकेँ है हुन्छ हस् हुन्छ हजुर पैसा लिनु जानुभएको छ म्याडमजी 2 hours later. थ्याङ्क यू है त्यसकोमा पनि हुन्छ हुन्छ भयो नि हजुर ल है त गाइस पैसा आयो अब अर्को ठाउँमा जाउँ दिनलाई अर्को ठाउँ चाहिँ यहीँ छ लगन खेल्न यहाँबाट घुमाउनु पनि छ त होला नि सबै बाइक रेडीमा छन् घुमाउनलाई हामी पनि रेडीमा हेरौँ न LMC already extra garden. देखी हुँदैछ नाच गर्ने
हामी यतैबाट जाउँ भन्दा यार त्यहाँ चेकिङ भइरहेको छ क्या गाइड त्यही भएर यताबाट लाग्नु त्यहाँ फोबाट किन होइन लफडामा किन पर्नु क्या तेल अलिकति सकियोस् यहाँबाट रत्त उहाँबाट घुमाउने हो तल निस्किने लफडामा किन पर्नु त्यही त भेट्ने एक्जस्ट हालेको छु होइन अनि फेरि झोले ग्याङ हुन्छ त फेरि होइन झोले ग्याङ चेकिङ हानिरहेको छ चेकिङ यो कहाँ राखेको यो मैले बुलेट कहाँ राखेको रात त नहुनेको आउँदैन कि क्या फोन हानौँ फोन हानौँ हजुर म्याम म आइसकेँ है हजुर हजुर म हजुर हजुर ए हुन्छ 3000 हजुर क्लोथ नेपालबाट हजुर क्लोथ नेपालबाट क्लोथ नेपाल हस् भाइ हस् वेलकम हजुरको यो लोकेसन सनराइज अपार्टमेन्ट भन्नुभयो है ए हुन्छ हस् म आइपुगेर कल गर्छु नि हजुरलाई म यो क्लोथ नेपालबाट डेलिभरीको लागि हजुर ए हजुर हजुर म अब 10 मिनटमा पुग्छु नि हुन्छ हजुरको त्यो स्कुलमै हो कि यो अपार्टमेन्ट साइडमा हो हुन्छ हस् हजुर कुन स्कुल भन्नुभयो हजुर हुन्छ हुन्छ हस् हस्